विकास, सबल स्वास्थ्य, राम्रो सामाजिक व्यवहार तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि चेतनामा आधारित शिक्षा। यो प्रणाली विश्वभरका 65 भन्दा धेरै देशहरूमा 800 भन्दा धेरै विद्यालय तथा विश्वविद्यालयमा लागू गरिएको छ। चेतनामा आधारित शिक्षा प्रणाली लागू गर्दा विद्यालय तथा विश्वविद्यालयहरूको आफ्नो पाठ्यक्रममा कुनै परिवर्तन गर्नु पर्दैन। चेतनामा आधारित शिक्षा लागू गर्न इच्छुक निजी तथा सरकारी स्कुलहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौँ। सम्पर्क नेपाल महर्षि वैदिक फाउन्डेसन, थसीखेल, ललितपुर। फोन नम्बर 55 34 690, मोबाइल 98 512 12 108। महानुभावहरू, 15-20 मिनटकै अभ्यासले तनाव, चिन्ता, अनिद्रा, रक्तचाप जस्ता समस्या समाप्त हुन्छन् र स्वास्थ्य, शान्ति, आनन्द र समृद्धि प्राप्त हुन्छ भनेर प्रमाण प्रस्तुत गरे भने कि यहाँले आफ्नो लागि 15-20 मिनटको समय दिन तयार हुनुहुन्छ? महानुभावहरू, जीवनको वास्तविक सफलता समयको लम्बाइ र जीवनको सङ्घर्षले ग्यारेन्टी गर्दैन। यसको ग्यारेन्टी गर्छ जागृतिको ज्ञान र प्रविधिको प्रयोगले। ज्ञानम चेतनायम निहितम। प्राचीन महर्षिहरूका ज्ञान र अत्याधुनिक विज्ञानका दर्जनौं होइन, सैकडौं अनुसन्धानबाट प्रमाणित एउटा ब्रह्मास्त्र छ। महर्षि प्रणीत विश्वविख्यात ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यान 15-20 मिनट गरे पुग्छ। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौँ। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थालेँ, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया। नमस्कार, जय गुरुदेव। आदरणीय श्रोतागण, महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम अन्तर्गत आज हामी गुरुकुलीय शिक्षा पद्धतिका बारे केही वर्ष अगाडि नेपालमा सम्पन्न अन्तर्राष्ट्रिय वैदिक विज्ञान आधुनिक विज्ञान नामक 3 दिने सम्मेलनमा नेपाली लेखक डाक्टर विद्यानाथ कोइरालाजीले उक्त सम्मेलनमा दिनुभएको गुरुकुलीय शिक्षाका बारे या पद्धतिका बारे उहाँले लेख्नुभएको, उहाँले बोल्नुभएको कुरा आज हामी यहाँहरूलाई जानकारी गराउन गइराखेका छौँ। हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनको आयोजनामा अहिले गुरुकुलीय शिक्षा पद्धतिलाई हामीले देशभरि प्रवर्धन गर्न लागिराखेका छौँ र खास गरी लोप हुँदै गरेको गुरुकुलीय पद्धतिलाई प्रवर्धन गरेर वैदिक ज्ञान विज्ञानको स्रोतलाई अझ मजबुत गर्ने, व्यवस्थित गर्ने, प्रवर्धन गर्ने हाम्रो लक्ष्य छ। यो कति आवश्यक छ, किन आवश्यक छ, यसको औचित्य के थियो, कस्तो थियो र विगतमा ऐतिहासिक रूपमा प्राचीन अवस्थामा के थियो भन्ने बारे निकै गहिरो अध्ययन गर्नुभएको डाक्टर विद्यानाथजीको प्रस्तुति आज तपाईँहरूलाई हामी दोहोऱ्याएर सम्मेलनका अवसरमा उहाँले दिनुभएको प्रवचनलाई जस्ताको तस्तै तपाईँहरू समक्ष पस्किँदैछौँ। आज सरकारी क्षेत्र पनि धेरै यसमा होमवर्क गरिराखेको देखिन्छ, तर दुर्भाग्य मित्रहरू कि कुनै मन्त्रीले तयारी गरेको शिक्षा नीति अर्को मन्त्रीले फेरि त्यसलाई यथावत लागू गर्दैन। हरेक मन्त्रीले नयाँ शिक्षा नीति बनाउन खोज्नुहुन्छ, यो एउटा विडम्बना जस्तै छ। हाम्रो दिगो शिक्षा नीति कहिले बन्ने हो? त्यसकारणले महर्षि महेश योगीजीले प्रतिपादन वैज्ञानिकहरूसँग प्रतिपादन गर्नुभएको एउटा नयाँ टेक्नोलोजी जसलाई हामी वैदिक शिक्षा प्रणाली भन्छौँ, चेतनामा आधारित शिक्षा, कन्सियसनेस बेस्ड एजुकेसन, जसका माध्यमले अमेरिका जस्तो ठाउँमा 50 वर्ष पुरानो एउटा विश्वविद्यालयमा आज पढाइ हुने गरेको छ
र त्यहाँ 12 क्लाससम्मको पढाइ गुरुकुलीय पद्धतिबाट हुन्छ र त्यस पछाडि युनिभर्सिटीका क्लासेसहरू पढाइ हुन्छन्। ती सबै चेतनामा आधारित शिक्षाको प्रणाली अन्तर्गत हुन्छ। आज यो प्रणाली हामी नेपालका सबै गुरुकुलमा लागू गर्न हामी तयार भइराखेका छौँ। यस सन्दर्भमा गुरुकुलीय शिक्षा पद्धतिको आवश्यकता र औचित्य के छ भन्ने बारेमा डाक्टर कोइरालाको आलेख निकै समसामयिक भएको हुनाले आज यहाँहरू समक्ष हामीले जानकारी गराएका छौँ। हाम्रो गुरुकुलको बारेमा मैले भन्नुपर्ने, गुरुकुल के हो त, कहाँबाट सुरु भयो भन्ने इतिहास खोज्न थालेँ। त्यो खोजाइले मलाई कहाँ पुर्यायो भने ऋग्वेदमा लगेर ठोक्कायो। त्यहाँ गएर गुरु शब्द त रहेछ तर गुरुकुल जोडिँदो रहेनछ। त्यसो भएपछि त्यो आचार्यसँग टाँसिँदो रहेछ। त्यसैले हाम्रो उत्पत्ति आचार्य कुलसँग हुँदो रहेछ। त्यो आचार्य कुल पनि बिस्तारै कुल भनेर भने जोडिने चाहिँ छान्दोग्य परिषदमा आएपछि मात्रै हुँदो रहेछ। यत्रो लामो इतिहाससँग हाम्रा पुर्खाहरूले एउटा चिन्तन के ल्याएर रहेछन् भने गुरुहरूको सोच वा आचार्यको सोच जनता जनार्दनसँग कसरी पुर्याउने भन्ने किसिमको चिन्ता हुटुटी उहाँहरूलाई पहिलेदेखि रहेछ। तर हाम्रो निम्ति पीडा के हुँदो रहेछ भने त्यो चिन्तालाई हामीले बोक्न सकेनछौँ, हाम्रो स्कुल प्रणालीले बोक्न सकेनछ। जस्तो अघि नै डाक्टर हेगलिङले पनि भन्नुभयो, अरू साथीहरूले पनि कुराकानी ल्याउनुभयो। त्यसबाट मैले के देखेँ भनेर भनेदेखि यो गुरुकुलको उत्पत्ति भनेर भन्ने गुरुकुल शब्दको उत्पत्ति खोज्ने हो भने हामीले विभिन्न चरणमा भेट्दा रहेछौँ। पछिल्लो चरणमा आइसकेपछि फेरि अर्को पाटो देखिँदो रहेछ। गुरुकुल, परिषद, तापस्थली, तीनटा शब्द प्रयोग भएको बारम्बार देखिँदो रहेछ। गुरुकुलले एउटा चिन्तन दिँदो रहेछ, गुरुले जानेका कुरा सिकाउने। तापस्थलीले जनता जनार्दनलाई सामान्य जानकारी दिने किसिमको, विषयगत जानकारी दिने किसिमको कुराकानी गर्दो रहेछ। त्यस्तै गरी चाहिँ परिषदले चाहिँ विशेष विज्ञहरूसँग बसेर संवाद गर्ने किसिमको चिन्तन दिँदो रहेछ। यति राम्रो हाम्रो परम्परा रहेछ, तर हामीले त्यो परम्परालाई हराएछौँ। त्यसो हुँदाखेरि त्यो परम्परालाई पुनर्जीवित गर्नुपर्ने परिस्थिति मलाई लाग्छ इतिहासले हामीलाई दिएको छ। बिस्तारै गएर गुरुकुलको प्रणाली बढ्दै बढ्दै जाँदाखेरि हाम्रा गुरुकुलका चिन्तकहरू यति व्यापक बनेछन्। उहाँहरूले के गर्नुभएछ भने प्रार्थना सिकाउनलाई अग्निस्थान भनेर चाहिँ छुट्टै स्थान बनाउनु भएछ। वेद सिकाउनलाई ब्रह्मस्थान भनेर बनाउनु भएछ। राजनीति सिकाउनको लागि विष्णु स्थान बनाउनु भएछ। शिक्षा सिकाउनको निम्ति महेन्द्र स्थान बनाउनु भएछ। ज्योतिष सिकाउन वैवस्व स्थान बनाउनु भएछ। जीव विज्ञान सिकाउन सोम स्थान बनाउनु भएछ। यातायात र सञ्चारका कुराको सिकाउन गरुड स्थान भनेर बनाउनु भएछ। शान्ति सुरक्षा सिकाउन कार्तिकेय स्थान बनाउनु भएछ। यति गहन ढङ्गले विचार उहाँहरूले गर्नुभएको रहेछ। तर हामी के गरेछौँ भनेदेखि एउटा सानो विषयवस्तुमा मात्रै सीमित हुन पुगेछौँ। त्यसो हुँदाखेरि हाम्रा वसियत जो हाम्रा परम्परागत सम्पत्ति थिए त्यसलाई हामीले चाहिँ घटाएछौँ भनेर भन्ने मैले देखेँ। त्यसपछि फेरि बिस्तारै बिस्तारै जाँदाखेरि चाहिँ जसरी अहिले महर्षि फाउन्डेसनको ढङ्गकै महर्षि विश्वविद्यालयको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अभियान चलिरहेछ, त्यस्ता अभियानका चालकहरू पनि हामीसँग रहेछन्। चाणक्यको कुराकानीमा एकचोटि विचार गर्नुभयो भने भारतमा मौर्यको राज्य हुँदाखेरि वा अशोकको राज्य हुँदाखेरि चाहिँ त्यहाँ नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय जस्ता किसिमका विश्वविद्यालयहरू चाहिँ बनाएको रहेछ। उज्जैन जस्तो किसिमको संस्थाहरू बनाएको रहेछ। पछि त्यो विश्वविद्यालय बनाउँदाखेरिको सोच हेर्नुभयो भने अर्को अचम्म देखिँदो रहेछ। कुलपति बन्नलाई 10,000 केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई खान दिन सक्ने, लाउन दिन सक्ने, बस्न दिन सक्ने, शिक्षा दिन सक्ने त्यत्रो तागत भएको मान्छे मात्रै कुलपति हुने हैसियत राख्दो रहेछ। हाम्रो त राजनीतिक दलका पछि लागेपछि कुलपति भइहाल्ने त्यस्तो किसिमको दशामा अब यत्रो तागत भएको गुरुकुल हुँदो रहेछ। जो गुरुकुलको अवशेष अहिले हामीसँग रहेछ भन्नु पर्ला। किनभने गुरुकुलमा बस्ने मान्छेहरूलाई हामीले खाना दिन सकेका छौँ, लाउन दिन सकेका छौँ, ज्ञान दिन सकेका छौँ। तिनलाई दिने पनि विभिन्न तरिकाहरू त्यो बेलामा सिकाएछ। एउटा तरिका भिक्षाटन गर्न जाऊ भन्ने, अर्को तरिका व्यापार गर्न जाऊ, व्यापारको तरिकाहरू सिकाउने किसिमको तरिकाहरू हुँदो रहेछ। विद्यार्थीले आफै उत्पादन गर्ने अर्को किसिमको तरिका रहेछ। हामीले अहिले ठुला ठुला व्यावसायिक र प्राविधिक भनेर गफ लागेका कुरा उहाँहरूले पहिले नै सुरु गरिसक्नु भएको छ। त्यत्रो तागत गुरुकुलसँग रहेछ, त्यसलाई हामीले बोक्न सकेनछौँ भनेर भन्ने मैले चाहिँ अर्को स्थिति चाहिँ देखेँ।
त्यस मानेमा हामीसँग अहिले जो भाषा हामीले बोकेका छौँ, इन्टर्नसिप गर्ने वा इन्टरप्रेनरसिप गर्ने वा व्यावसायिक शिक्षा दिने वा प्राविधिक शिक्षा दिने भने गुरुकुलसँग पहिले नै चिन्तन रहेछ। यसरी त्यसो हुँदाखेरि अघि नै महर्षिहरूले भन्नुभएको, ठुला ठुला मान्छेहरूले भन्नुभएको जस्तो यहाँहरूले हेर्नुभएको ज्ञानको पनि हामीसँग चिन्तन रहेछ, विज्ञानको पनि हामीसँग चिन्तन रहेछ, प्रज्ञानको पनि हामीसँग चिन्तन रहेछ। हाम्रा पुर्खाको तागत ज्ञानमा हुँदाखेरि, विज्ञानमा हुँदाखेरि पेट पाल्न सिकाउनु हुँदो रहेछ, ज्ञानमा हुँदाखेरि त्योभन्दा माथि उठाउनु हुँदो रहेछ, प्रज्ञानमा पुर्याउँदाखेरि ब्रह्माण्ड ब्रह्मसँग लगेर जोड्न सक्नु हुँदो रहेछ। त्यत्रो तागत उहाँहरूको शिक्षामा रहेछ, गुरुकुलको शिक्षामा रहेछ। तर हामीले चाहिँ के गरेछौँ भनेदेखि त्यो सानो अंश मात्रै बोकेर बसिरहेका छौँ भन्दाखेरि हामीले अझ त्यसलाई विस्तारित गर्नुपर्ने हाम्रो निम्ति चुनौती रहेछ भनेर भन्ने मैले चाहिँ देखेँ। गुरुका पनि तरेली रहेछन्। गुरुकुललाई मैले विश्लेषण गरेर हेरेँ, तरेली हुँदो रहेछ। उहाँहरूले के ल्याउनु भएको छ? शिक्षक, अध्यापक, प्राध्यापक, उपाध्याय, महोपाध्याय, देशिकोत्तम, आचार्य र गुरु, कति धेरै तहहरू हुँदो रहेछ। यो तहले एउटा अचम्मको पाठ पढाउँदो रहेछ। हामी चाहिँ तपाईँको प्रमाणपत्र कति छ भनेर सोद्धा रहेछौँ, उहाँहरूले प्रमाणपत्र होइन ज्ञानको तह भन्नुहुँदो रहेछ। अब हाम्रा बुद्धि प्रमाणपत्रमा गएछ, उहाँहरूको बुद्धि ज्ञानको तहमा पुगेछ। यत्रो किसिमको तागत गुरुकुलसँग रहेछ। त्यो गुरुकुलसँग भएको यस्तो तागतलाई हामीले निखार्नै सकेनछौँ, ल्याउनै सकेनछौँ, उपयोग गर्न सकेनछौँ। जोसुकैलाई पनि हामीले गुरु भन्ने बाध्यतामा हामी फस्यौँ कि हाम्रो तागत नै कति हो भनेर जानेनौँ कि त्यो चाहिँ नि हाम्रो निम्ति पीडाको कुरो रहेछ। शिष्य फेरि अर्को कुरोका नै रहेछ। शिष्यलाई मैले यसरी विश्लेषण गरेर हेरेँ, त्यो शिष्य को हुँदो रहेछ भनेर भन्दा चाहिँ पश्चिमाहरूको शिष्य को हुँदो रहेछ, पूर्वको शिष्य को हुँदो रहेछ। त्यसो भन्ने बित्तिकै उहाँहरूले बारम्बार एउटा शब्द प्रयोग गर्नुहुन्छ, सत्पात्रको चिन्तन जाने रहेछ। सत्पात्र भनेर भने पश्चिमी भाषामा मेरिटियस भनेर भनेको हो। उनीहरूले बुझ्ने नम्बर कति आउँछ भन्ने, आइक्यू कति रहेछ भनेर भन्ने। आइक्यू नै हामीले झुट साबित गर्न परिस्थिति भइसकेपछि उहाँहरूले सोचेको कुरा कहाँनिर काम लाग्ला। तर हाम्रा पुर्खाले के गरेका छन् भने त्यो पात्र हो कि होइन परीक्षण गर्ने अनेकन विधिहरू अपनाएछन्। भनेपछि अहिले हामीले जुन कुरा भन्छौँ प्रवेश परीक्षा भन्ने, त्यो प्रवेश परीक्षा पनि परीक्षण गर्ने तरिका पनि अत्यन्त व्यावहारिक ढङ्गको उहाँहरूको चाहिँ चिन्तन रहेछ। त्यसबाट मैले के देखेँ भनेर भन्दाखेरि हामीले कुरा गर्ने भन्दा गुरुकुलका चिन्तकहरू धेरै माथिल्ला कोटिका रहेछन् भनेर भने मैले विश्वास गरेँ। शिक्षण विधिमा हेरेँ मैले, कस्तो शिक्षण विधि रहेछ भन्दाखेरि हामीले बारम्बार के भनाइरह्यौँ भने घोकन्ती विद्या हो गुरुकुलमा, के हुन्छ र भन्ने किसिमको दुस्साहस गऱ्यौँ। त्यो दुस्साहस किन गरेछौँ भनेर भन्दाखेरि हामीले केही थाहा नपाएर गरेका छौँ। घोक्नुपर्ने कहाँनिर जरुरी हुँदो रहेछ भन्दै योग सूत्रले त्यसरी भन्दो रहेछ। घोक्दाखेरि ब्रह्म ऊर्जा प्राप्त हुन्छ भनेर भने चिन्तन हाम्रा पुर्खासँग टाँसिया रहेछ। क उच्चारण गर्दा कहाँ ब्रह्म ऊर्जा प्राप्त हुन्छ, अ उच्चारण गर्दा कहाँ हुन्छ, ओम हुँदाखेरि सारा शरीरमा कसरी ऊर्जा उत्पन्न हुन्छ भनेर भन्ने किसिमको ऊर्जाको चिन्तन भएको पुर्खाको बुद्धिलाई घोकन्ते विद्या भनेर हामीले गरेको बदनाम हामीलाई लाग्ने अपराध मध्येकै हो भनेर भन्ने मैले चाहिँ महसुस गर्छु। त्यस्तो किसिमको अपराध कर्म हामीले गरेका छौँ। गुरुकुलले वास्तवमा त्यो तागतलाई बचाएको रहेछ। दोस्रो कुरो पनि हेरेँ मैले, सिक्ने चारवटा विधिहरू मजासँग उल्लेख गर्नुभएको रहेछ। एउटा चाहिँ शिक्षणले उहाँहरूले 4 पाउलाई लगेर टक्क गरेर जोड्नु भएको रहेछ। शिक्षणबाट सिक्ने भनेको 1 पाउ मात्रै हो भनेपछि शिक्षकले पढाउने भनेको 1 पाउ मात्रै हो भनेर भन्ने उहाँहरूको चिन्तन रहेछ। दोस्रो पाउमा के रहेछ? प्रत्याभूति रहेछ। विद्यार्थीले आफै अनुभूति गर्ने हो। के हो त साँच्चै त्यहाँनेरि ट्रान्सेन्डेन्टल मेडिटेसनको वा भावातीत ध्यानको चिन्तन आउला, आफ्नै कुराकानीको प्रत्याभूति आउला, अनुभवजन्य कुराकानी आउला, त्यो कुरो उहाँहरूले जोड्नु भएको छ दोस्रो पाउमा। तेस्रो पाउमा उहाँहरूले भन्नुभएको छ संवाद। मैले त यो जाने, तपाईँले के जान्नुभयो? गुरुसँगको संवाद, साथीसँगको संवाद, अरू विज्ञहरूसँगको संवादलाई उहाँहरूले तेस्रो पाउमा भन्नुभएको रहेछ भने चौथो पाउमा अर्को पाटो ल्याउनु भएको रहेछ। त्यो त उमेरसँगै पो सिकिन्छ भनेर भन्ने अर्को किसिमको कुरोकानी ल्याउनु रहेछ। यसरी 4-4वटा पाउको कुरो गर्न सक्ने तागत गुरुकुलसँग रहेछ। तर हामीले के गरेछौँ भनेदेखि खालि घोके भनेर चाहिँ नचाहिने कुराकानी गरेछौँ। त्यो अर्को पाटो चाहिँ मलाई लाग्छ गुरुकुलबाट हामीले सिक्ने किसिमको चिन्तन हो। अर्को चाहिँ नि गुरुकुलबाट के रहेछ भने दिमागको, मुटुको र त्यसपछि हातको तीनटैको शक्ति सन्तुलन गर्ने कुराकानी गुरुकुलसँग रहेछ। हातको शक्ति भनेर भन्नाले गरेर कमाएर खान सक्ने तागत, मुटुको शक्ति भन्नाले संवेदनशील हुन सक्ने तागत,
दिमागको भनेर भन्नालाई बुद्धिलाई उपयोग गर्न सक्ने तागत, यो तीनटै कुराको सन्तुलन गुरुकुलको चिन्तनसँग गएर टाँसिएको रहेछ। हामीले चाहिँ त्यसलाई बुझ्न जानेनछौँ भनेर भन्ने मैले महसुस गरेँ। विषयवस्तु पनि हेरेँ। विषयवस्तुबाट के सिक्ने भन्दाखेरि 64 कला स्पष्टसँग उल्लेख गर्नुभएको रहेछ। मैले मेरो लेखमा 64 कलाको सूची नै यहाँहरूलाई हालिदिएको छु। यहाँहरूले महर्षि फाउन्डेसनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, यहाँहरूले पाउन सक्नुहुन्छ। त्यस्तोमा के लेख्नुभयो भने 64 कलाभित्र खाने कलादेखि लिएर जिउने कलादेखि लिएर मोक्ष प्राप्त गर्ने ब्रह्म प्राप्त गर्नेसम्मको कला चाहिँ त्यहाँ छ। जिउने कला पनि छ, बिइङ र सिइङको दुईटैको सन्तुलन गर्ने किसिमको कुरो पनि त्यसरी चाहिँ छ। यसरी यो ठुलो कुरोहरू चाहिँ 64 कलाभित्र रहेछ। पढ्ने कति बेलासम्म भन्दाखेरि हामीले चाहिँ के जान्यो भने 24 वर्षसम्म होइन, 48 वर्षसम्म पढ्ने पनि चिन्तन रहेछ हामीसँग, 36 वर्ष पढ्ने पनि चिन्तन रहेछ। फेरि महिलालाई पढाएनन् कि भनेर भने फेरि अर्को कसैलाई पिएचडी गराउँदाखेरि मैले अनुभव गरेको छु, उहाँहरूले के भन्यो, होइन महिलालाई त पढ्नै दिएनन्। उहाँहरूले कति स्पष्टसँग लेख्नु भएको छ, सद्योवादिनी बन्ने हो कि ब्रह्मवादिनी बन्ने हो, दुईटा छुट्टै बाटोहरू बनाइदिनु भएको छ। सद्योवादिनी भन्दाखेरि गृहस्थ जीवन जिउने कला सिकाउनु हुँदो रहेछ, ब्रह्मवादिनी भन्दाखेरि ब्रह्मसँग मिलन गर्ने किसिमको चिन्तन दिनुहुँदो रहेछ। यत्रो राम्रो चिन्तन भएको मान्छेलाई महिलाहरूलाई पढ्नै दिएनन् भनेर हामीले गीत गाएछौँ, त्यो दुस्साहस गरेछौँ भनेर भन्ने मलाई चाहिँ लाग्यो। त्यसपछि गएर मैले दीक्षान्त समारोहबाट हेरेँ। फेरि दीक्षान्त समारोह कसरी गर्दो रहेछ भनेर भन्दाखेरि दीक्षान्त समारोहमा हामीले त निराशा व्यक्त गर्नुभयो। तपाईँले पढेर के हुने हो, यो पढेर के भएको छ, बेरोजगारको फाँटमा जानु भएको छ भन्ने किसिमको दुस्साहस हामीले गर्दा रहेछौँ। तर त्यहाँ दीक्षान्त समारोहमा 3वटा कुराकानी भन्ने चलन चल्ती हुँदो रहेछ। कति राम्रोसँग भन्दो रहेछ भने पहिलो कुरो के भन्दो रहेछ भने तिम्रो आर्जित ज्ञानले घर काज कसरी चलाउने त्यो कुराकानी खोज। मैले जे पढाएँ, मैले पढा दोहोऱ्याउनु पर्दैन, तिमीले आर्जन गरेको ज्ञानले घर कसरी चलाउन सक्छौ सोच। दोस्रो कुरो भन्दो रहेछ तिमी ब्रह्मचिन्तक बन्नुपर्छ, जिन्दगीमा ब्रह्मचिन्तक बन्नुपर्छ, ब्रह्मचिन्तक बन्न तिमी के गर्न सक्छौ, मैले पढाएको ज्ञानले के हुन सक्छ। तेस्रो कुरो भने रहेछ, तेस्रो के भन्दैछ, समाजमा जिउनको निम्ति समाजलाई सघाउने मानवीय हृदय सहितको मान्छे तिमी कसरी बन्न सक्छौ। यो 3टा कुरा दीक्षान्त लिइसकेपछि तिमीमा हुनुपर्छ, त्यसरी भन्दो रहेछ। तर हामीले के गर्दा रहेछौँ, दीक्षान्त समारोहमा चाहिने नचाहिने कुराकानी भन्दा रहेछौँ। त्यसले गुरुकुलसँग त्यो तागत रहेछ, त्यसलाई चाहिँ हाम्रो सिस्टमले प्रणालीले लिनुपर्छ भनेर भन्ने मैले चाहिँ देख्छु। हामी फेरि पढाइलाई व्यवहारिक भएन, त्यो जनमुखी भएन, वैज्ञानिक भएन, अनेक नचाहिने शब्दहरूको बोकेर हिँड्दा रहेछौँ। तर उहाँहरूले के गर्नुपर्छ गुरुकुलमा भनेदेखि सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान दुईटै एकै साथमा जोडेर पढाउनु हुँदो रहेछ। त्यो जोड्ने तागत उहाँहरूसँग रहेछ। तर एउटा प्रश्न के पनि ल्याएर छ भने गुरु बन्न हामी लायक हौँ त? हामी शिक्षक हुनेहरू सबै गुरु होइनौँ, त्यो तागत तिमीहरूसँग छैन भनेर भन्ने पनि गुरुकुलले भन्दो रहेछ। किनभने ब्रह्म जान्न सक्ने मान्छे मात्रै गुरु बन्न सक्छ, त्यहाँ लगेर पुर्याउन सक्नुपर्छ। पेट पाल्न सिकाउनलाई गुरु भन्दो रहेछ। त्यसो भनेपछि त्यसले अर्कै कुरा ल्याउँदो रहेछ जो तागत हाम्रो शिक्षामा छैन। पेट पाल्न सिकाउँदा रहेछौँ, ब्रह्म जान्न सिकाउने तागत हामीसँग छैन रहेछ। त्यसपछि मैले सम्मान गर्ने तरिकाबाट हेरेँ। हामीले सम्मान गर्ने भनेको प्रमाणपत्र ल्याएर भिडाउँदा रहेछौँ। उहाँहरूले सम्मान गर्ने भनेर भने 3वटा तरिका ल्याउनु भएको छ। एउटा कस्तो रहेछ भनेर भन्दाखेरि विद्या गोष्ठी गर्ने। यति बेरसम्म तिमीले जानेको के हो भनेर चाहिँ विज्ञहरू ल्याएर भिडाइदिने। भरि त हामी जाँचमा चोरी पास हुने मान्छेलाई त्यो विज्ञ ल्याएर भिडाउँदाखेरि त हाम्रो हालत बिग्रिहाल्थ्यो। त्यस्तो किसिमको ढङ्गको चिन्तन चाहिँ उहाँहरूले दिनुभएको छ। काव्यमा चासो हुने मान्छेलाई ल काव्य नै बनाऊ, यही तत्काल बनाऊ भन्ने किसिमको कुरो पनि गुरुकुलले सिकाउँदो रहेछ। त्यस्तै वीर गोष्ठीहरू, विभिन्न किसिमका गोष्ठीहरू, त्यो गोष्ठीका चिन्तनहरू पहिले नै रहेछन्। अब हामी गोष्ठीका चिन्तन नभएर परीक्षाको चिन्तनमा गइदिएछौँ। भनेपछि हामीले के गरेछौँ भने झन्झन गुरुकुलको तागतलाई चाहिँ घटाउँदै लगेछौँ। पढाउने पाठबाट मैले यसो किसिमको गरेर चाहिँ हेरेँ, यो ब्रह्म ऊर्जा हुने ठाउँ कहाँ पढाउने ठाउँ कहाँ हो त भनेर पनि हेरेँ। हामी चाहिँ स्कुल बनाउन थाल्दा रहेछौँ, उहाँ चाहिँ ब्रह्म ऊर्जा प्राप्त हुने कहाँ हो भनेर खोज्नु हुँदछ। त्यसैले नदीको किनारा, रुख बनी, मन्दिरको छेउ, किनभने त्यहाँ ब्रह्म ऊर्जा चाँडो हुँदो रहेछ। अघि नै यहाँहरूले महर्षि युनिभर्सिटीको त्यो डोम टाइपको बिल्डिङहरू भनेर चाहिँ जुन देख्नुभयो, त्यो ऊर्जा पर्याप्त मात्रामा प्राप्त हुन्छ भन्ना निम्ति गरेको चिन्तन रहेछ। हाम्रा स्कुल चाहिँ फेरि अर्कै खालका भन्दा रहेछन्। पछि हाम्रो जुन ठाउँमा हाम्रो तागत जन्मियो त्यहाँ चाहिँ हामी कमजोर साबित भएका रहेछौँ।
त्यसै मूल्याङ्कन गर्ने तरिका पनि हेऱ्यौँ। मूल्याङ्कन गर्ने तरिका हेर्दाखेरि मैले के देखेँ भनेदेखि गुरुकुलको मूल्याङ्कन चाहिँ नि त्यो विषयवस्तुको घोकेर तैँले जानिसी जानिसम्म सोध्दो रहेनछ। गुरुकुलको तागत भनेको के हो भने त्यो घोकेको कुरालाई गर्नसक्छ कसरी भनेर भन्दो रहेछ। कति राम्रो कुरो रहेछ। मैले एक किसिमको हिसाबले तपाईँ हामीले हेऱ्यौँ भने त्यो चिन्तन चाहिँ नि हाम्रो स्कुल प्रणालीमा रहेनछ, गुरुकुलबाट हामीले सिक्न सक्छौँ भनेर भन्ने मैले देखेँ। मोनिटरिङ गर्ने अनुगमन गर्ने तरिका के रहेछ त्यहाँबाट हेरेर गऱ्यौँ। पश्चिमाहरूले के गर्दो रहेछ, गुरुकुलले के गर्दो रहेछ, त्यसको तागत के रहेछ भनेर भने चाहिँ विश्लेषण गरेर हेरेँ। मैले जानी नजानी केही वेदका केही उपनिषदका केही अरू कुराहरूको जोडजाड पारेर र आफ्नो बुद्धिले नभएर अरू साथीहरूको पनि सहयोग लिएर चाहिँ हेरेँ। त्यो हेर्दाखेरि कस्तो देखिँदो रहेछ भने हामी प्रवृत्तिमा मात्रै टाँसिँदा रहेछौँ, उहाँहरू निवृत्तिमा पनि टाँसिँदो रहेछ। गुरुकुलले प्रवृत्ति र निवृत्तिलाई सन्तुलन गर्न जान्दो रहेछ। प्रवृत्तिले जिउने तरिका सिकाउने भयो, निवृत्तिले मुक्त हुने तरिका सिकाउने भयो। यो दुईटै तरिकाको सन्तुलन चाहिँ नि मोनिटरिङ गर्नेले अनुगमन गर्नेले गर्दो रहेछ। तर हामी चाहिँ के हो भने प्रवृत्तिमा मात्रै ध्यान दिँदा रहेछौँ। त्यसले गुरुकुलबाट सिक्न सक्ने किसिमको कुरो चाहिँ रहेछ। अन्तमा मैले के देखेँ भने गुरुकुल शिक्षाले एकचोटि विश्लेषण गरेर हेरेँ के रहेछ त पश्चिमाहरूको सिद्धान्त र हाम्रो सिद्धान्तको बीचमा कहाँनिर मिलन गर्ने सम्भावना रहेछ भन्यो भने त गुरुकुल एक्लैले संज्ञानवादीको चिन्तनलाई काम गर्दो रहेछ। त्यो भनेको के हो भने संज्ञानले दिमागी कसरतलाई बढाउन सक्छ, एउटा बाटो रहेछ। निर्माणवादी चिन्तनलाई पनि जोड्दो रहेछ। फेरि निर्माणले के गर्दछ भने आफै गरेर हेर भनेर भन्दो रहेछ। विनिर्माणवादी चिन्तनलाई पनि बोक्दो रहेछ। विनिर्माण गर्दा यो गरेर त हेर, तिमीले के पायौ, फत्कार त हेर के हुँदो रहेछ, यो किसिमको तरिका चाहिँ गर्दो रहेछ। व्यवहारवादीलाई पनि हेर्दो रहेछ। गुरुले जे गर्नुभयो त्यही अनुसार गर, त्यसको पछि लाग, त्यसो भए तिमी एउटा बाटोमा पुग्छौ भने व्यवहारवादीको चिन्तनलाई पनि बोक्दो रहेछ। यसरी मैले के देखेँ भनेदेखि यो गुरुकुल शिक्षाले हामीलाई चाहिँ जन्मदेखि लिएर विलयवादीसम्म हुनलाई सिकाउँदो रहेछ। मलाई विश्वास छ, मलाई दीपक सरप्रति म आभार व्यक्त कसरी गर्छु भनेर भन्दाखेरि यत्रो ठुलो ज्ञानको सागरमा म चाहिँ शिक्षामा जिस्किराख्ने मान्छेलाई लगेर धकेलिदिने हो यो उसमा चिन्तनमा र गुरुकुलले सिकाएको लयबाट विलयसम्म, विलय पनि ब्रह्मानन्दसम्म पुग्न सक्ने जुन तागत गुरुकुलसँग छ, त्यो तागत हामी प्रत्येक स्कुलमा कसरी जोड्न सक्छौँ भनेर भन्ने बाटोहरू पर्याप्त छन्। योग एउटा बाटो हुन सक्छ, चिन्तन अर्को बाटो हुन सक्छ, व्यवहार अर्को बाटो हुन सक्छ, संज्ञानको संवाद अर्को बाटो हुन सक्छ, आत्मानुभूति अर्को बाटो हुन सक्छ। अनेकन बाटाहरू गुरुकुलले सिकाएको छ। त्यसबाट हाम्रो मूलधारको शिक्षाले थुप्रै ज्ञानहरू लिन सक्छ भन्ने विश्वास गर्दै मलाई यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। त्यसै गरी महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम अन्तर्गत हामी विभिन्न विधामा यहाँहरूलाई जानकारी गरिरहेका छौँ। यस्तै समसामयिक सन्दर्भसँग हामी फेरि आगामी दिनमा यहाँहरू समक्ष आउनेछौँ र जहाँ कुनै न कुनै एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण वैदिक वाङ्मयकै क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण विषयलाई लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुने प्रतिज्ञा गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार, जय गुरुदेव।